स्वागत छ यहाँ सबैजनालाई आजको सङ्गतिमा। फेरि पनि हामी टाढा नजिकबाट थोरै जति भए पनि यस ठाउँमा भेला हुन सकेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। र आजको सङ्गति सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। सबैजना आफ्नो आफ्नो ठाउँमा आँखा चिम्मा गरेर हामी शिर झुकाउनेछौँ। हुन्छ, म प्रार्थना गर्छु। परमेश्वर पिता, महान पवित्र परमेश्वर, स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने तपाईँ महान परमेश्वरलाई धन्यवाद दिँदछु प्रभुजी। तपाईँ परमेश्वरले हामीलाई विगतका दिनहरूमा, विगतका समयहरूमा प्रभु तपाईँ हामीलाई आफ्नो नियन्त्रणमा, आफ्नो सुरक्षा हामीलाई दिइकन प्रभु फेरि पनि परमेश्वर पिता धेरै लामो समयपछि यसरी हामीलाई टाढा नजिकबाट प्रभु भेला गरिकन यसरी सँगै सेवा अनि सङ्गति गर्ने मौका दिनुभएको छ। यसको लागि तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। अनि साँच्चै परमेश्वर पिता म प्रार्थना गर्छु आजको दिन सफलको दिन हो, प्रभुको दिन हो प्रभु। हामी जहाँ जहाँ जुन अवस्थाबाट हामी कतिजना अनलाइन सङ्गतिमा सहभागी भएका छौँ, उहाँहरू सबैलाई पनि प्रभु तपाईँले आशिष दिनुहोस्। आजको सङ्गतिको उपहारलाई सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ आफै भइकन प्रभु चलाउनुहोस्। तपाईँको पवित्र आत्माको शक्ति यस ठाउँमा खनाउनुहोस्। अनि वचन गाउने लिडिङ गर्नुहुने तपाईँको छोराको साथमा आउनुहोस्। अनि त्यसै वचन ल्याउनुहुने तपाईँको छोराको साथमा आउनुहोस्। र हामी सहभागी पनि हामी जस्तो आएको त्यस्तै जाने होइन कि हामी साँच्चै नै आशिषले भरपुर भएर हामी जान सकेका हौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। आजको सङ्गतिको सुरुदेखि अन्तिमसम्मको भागलाई प्रभु तपाईँको हातमा राख्दछु। आशिष र अनुग्रह चाहन्छु खुसी येशूको नाउँमा। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ सबैजनालाई आजको यस सङ्गतिमा स्वागत तथा जयमसी भन्न चाहन्छु सबैजनालाई। हामीलाई फेरि पनि एक हप्तापछि अनि परमेश्वरले चाहिँ उहाँको सेवामा हामीलाई यसरी सहभागी हुनलाई हामी जतिजना चाहिँ आज यहाँ उपस्थिति भएका छौँ। अनि कतिजना चाहिँ हाम्रो घरमै हुनुहुन्छ सायदै, अनि विकराल अवस्थाहरूमा चाहिँ र पनि हामी आजको दिन यो समयमा चाहिँ आजको सेवालाई हामी परमेश्वरको उपस्थितिमा चाहिँ सुरु गर्न गइरहेका छौँ। अनि हाम्रो इमा दिदीलाई धेरै धेरै धन्यवाद। सुरुको प्रार्थनामा चाहिँ उहाँले अगुवाई गरिदिनु भएको छ। अनि हामी केही भजनहरू गाउँदै यो समयमा चाहिँ हामी परमेश्वरलाई महिमा हामी गर्नेछौँ। यहाँहरू सबैजनाले म सँगसँगै 481 नम्बरको भजनलाई 481 हामी यो भजन चाहिँ गाउँदै अनि आजको सेवालाई हामी सुरु गर्न गइरहेका छौँ। यहाँहरू सबैजना हामी सँगसँगै पछाउन सक्नुहुन्छ है त। यसलाई हामी सुरु गर्नेछौँ।
धन्यवाद भएको यो भजनद्वारा पनि हामीले उहाँलाई प्रशंसा अनि महिमा चढाएका छौँ। हामी त्यसै गरिकन 312 नम्बरको भजन अर्को हामी गाउनेछौँ। त्यसपछि हामी लगत्तै हामी प्रशंसा आराधनामा हामी जानेछौँ। यहाँ सबैजनाले चाहिँ 312 नम्बरको भजनलाई यो समय हेर्न सक्नुहुन्छ। परमेश्वरकै हो। उहाँले दिनुभएको जीवनलाई चाहिँ हामी उहाँलाई अर्पण गर्नु चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा छ। हामी त्यसै गरिकन भजनको क्रमलाई हामी यतिकै राख्दै समय हामी सबैजना खडा हुनेछौँ अनि अब आराधनाको समयमा जानेछौँ। त्योभन्दा अगाडि चाहिँ मैले आज भजन सङ्ग्रहको एउटा खण्डलाई पाठ गरेर त्यसपछि हामी आराधनामा जानेछौँ। यहाँहरू सबैजना खडा हुनेछ समयमा चाहिँ आफ्नो खुट्टामा खडा भएर अनि हाम्रो एउटा वचन खण्डलाई हेर्दै भजन सङ्ग्रहको 87 लाई चाहिँ हामी समय गाउने पाठ गर्नेछौँ। परमेश्वरको महिमा पूर्ण सहर लेखेको छ। यहाँ चाहिँ 78 मा चाहिँ यसले चाहिँ 1 देखि 7 सम्म छ अनि यहाँले यसलाई हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यसलाई चाहिँ म पाठ गर्नेछु। यसमा चाहिँ यसरी लेखिएको छ 1 देखि म 7 सम्म पढ्नेछु अनि 7 को अन्तिम चाहिँ हामी सबैजना सँगै पढ्नेछौँ।
यसमा यसरी लेखिएको छ, परमेश्वरले आफ्नो जग पवित्र पर्वतमा स्थापना गर्नुभएको छ। याकुबका सबै वासस्थानहरूभन्दा परमप्रभु सियोनका ढोकाहरूलाई बढी प्रेम गर्नुहुन्छ। हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमामय कुराहरू भनिएका छन्। मलाई स्वीकार गर्नेहरूमध्ये म राहाब र बेबिलोनलाई दर्ता गर्नेछु। परिस्थ र टुरोस र कुशलाई समेत र भन्नेछु, यो चाहिँ सियोनमा जन्मेको थियो। सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यहीँ जन्मेका थिए अनि सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। परमप्रभुले मानिसहरूका नाउँ दर्ता बहीमा लेख्नुहुनेछ, यो चाहिँ सियोनमा जन्मेको थियो। अन्तिम चाहिँ सँगैसँग पढ्नेछौँ। 1 2 3 सङ्गीत सबैजना सँगै साथको सँगै पढ्नु। 7 भजन 87 भजन सङ्ग्रहको 7 है, 7 हामी सँगै पढ्नेछौँ। 87 भजन सङ्ग्रह 87 है, 7 हामी सँगै पढ्नेछौँ एकैचोटि। बजाउँदा तिनीहरूले गाउँदैछन् र मेरा सबै पानीका मूलहरू तँमा नै छन्। आमेन। अनि हामी चाहिँ त्यो परमेश्वरलाई कृष्ण गर्ने मानिस, अनि हाम्रो मूल चाहिँ उहाँ नै हुनुहुन्छ। जसरी उहाँले आफ्नो सहरलाई है सियोनमा बसाल्नु भएको त्यही सहरहरू, त्यही ठाउँहरू र त्यो त्रिसाउने मानिसहरू जस्तै हामीलाई पनि परमेश्वरले चाहिँ बनाउनु भएको यस्तो उहाँलाई खोजी गर्ने हृदयहरू चाहिँ हामीलाई परमेश्वरले नम्रता साथ तुल्याइदिनु भएको भनेर चाहिँ हामी उहाँलाई समयमा पुकार गर्नेछौँ। हामी स्वरहरूद्वारा परमेश्वरलाई प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, तपाईँ त्यो मूल स्रोत हुनुहुन्छ पिता, पानीको मुहान। तपाईँको पानीलाई, तपाईँको भएको जीवनको पानीलाई पिएर प्रभु कोही पनि तिर्साउने छैन भनेर तपाईँले उनीहरूको पुस्तकमा भन्नुभएको छ पिता। हामीलाई तपाईँको पानीको मूल तिर्खाउने व्यक्ति हामीलाई तपाईँले बनाउनुहोस् पिता। हाम्रो हृदयलाई पनि तपाईँले जस्तै तपाईँ नजिक हुनलाई, तपाईँ नम्रता साथ तपाईँ सँगै आउनलाई हामीलाई सहायता गर्नुभएको छ प्रभु। हामी प्रार्थना गर्दछौँ। सर्वशक्तिमान परमेश्वर, तपाईँ मात्र त्यो परमेश्वर हुनुहुन्छ पिता। हामी तपाईँको चरणमा आउँदछौँ अनि हामीलाई तपाईँ सँगै राख्नुहोस्। तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनुहोस् अनि सहायता गर्नुहोस् प्रभु। तपाईँलाई उचाल्दछ समयमा हाम्रो स्वरहरूद्वारा, हाम्रो गान भजनहरूद्वारा हामी तपाईँलाई उचाल्दछ। तपाईँ परमेश्वर माथि अनि अझै माथि गरी तपाईँ उचाल्नु भएको छ पिता। तपाईँ उचाल्दछ। तपाईँ शक्तिका राजा, महान परमेश्वर तपाईँ आउनुहुन्छ। तपाईँ उचाल्दछौँ।
हुनुहुन्छ पिता। हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँलाई उतार्दछौँ। तपाईँ महिमाको योग्य परमेश्वर, आदर भक्तिका परमेश्वर तपाईँ मात्र हुनुहुन्छ पिता। अरू कोही छैन पिता र परमेश्वर। हामीलाई सहायता गर्नुहुने, हामीलाई पापदेखि बचाउने क्रुस मात्र हुनुहुन्छ पिता। हामी तपाईँको चरणमा आउँदछौँ, हाम्रो हृदयहरू तपाईँ लिनुहोस् पिता। अरू कोही छैन जसले आफ्नो प्राणद्वारा हामीलाई पापबाट अन्धकारबाट हामी छुटाउनु यसो मात्र हुनुहुन्छ पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमाको योग्य परमेश्वरलाई क्रिस्टलाई उचाल्दछौँ। हाम्रो हृदयमा तपाईँको उपस्थित रहेको छ पिता। हामीलाई सहायता गर्नुहोस् पिता। ओ हालेलुया, ओ महान परमेश्वर, अरू कोही छैन पिता तपाईँ जस्तै पिता। हामीलाई प्रेम गर्नुहुने, हाम्रो स्वर्ग पृथ्वीका मालिक तपाईँ मात्र हुनुहुन्छ पिता। महिमाका योग्य तपाईँ मात्र हुनुहुन्छ। हामी तपाईँलाई उचाल्दछौँ। हाम्रो बात बढाउनुहोस्। ओ हालेलुया, नयाँ काम गर्नुहोस् पिता। पापको निम्ति आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको लागि तपाईँलाई धन्यवाद। जसले हामी संसारको पापमा दलदलमा फसिरहेको छौँ पिता, तर तपाईँ परमेश्वरले हाम्रो वास्ता गरिकन आफ्नो एकमात्र पुत्रलाई बाँकी नराखिकन हाम्रो निम्ति पठाउनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो ओठे धन्यवादको सिवाय हामी तपाईँलाई केही दिन सक्दैनौँ पिता। हाम्रो हर समय हर क्षण हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको प्रेमलाई हामीले चाखेका छौँ पिता। त्यो प्रेम चाहिँ प्रभु महभन्दा कति मिठो हुने असल प्रेम हो पिता परमेश्वर। त्यो कति अझै पनि कति मानिसहरू छन् पिता, त्यो मानिसहरू तपाईँको प्रेमलाई महसुस गर्न पाएका छैन पिता, तपाईँको प्रेमलाई चाख्न पाएका छैन पिता। हामी प्रार्थना गर्छौँ हृदयहरूले पनि तपाईँलाई खोज्ने, तपाईँको प्रेमलाई चाख्ने मौका तपाईँ परमेश्वरले दिनुहोस्। हामी पनि कतिपय कुरामा असमर्थ छौँ पिता, हामी पापमा स्वभावमा जिराखेका छौँ पिता, र पनि हाम्रो पापको वास्ता नगरिकन तपाईँ पिताले हामीले यति साह्रो प्रेम गर्नुभयो पिता। त्यसको लागि तपाईँले धन्यवाद दिन्छु। सारा समझले, सारा ध्यान, मन सबै कुरालाई तपाईँतर्फ नै केन्द्रित भएर, म प्रतिको जीवन होइन पिता, तपाईँ केन्द्रित भएर जीवन जिउने हामीलाई गर्नुहोस् पिता। म तपाईँलाई धन्यवाद दिन्छु। सबै आराधना महिमा म तपाईँलाई चढाएको छु पिता। जानी नजानी गरेको आराधना तपाईँ परमेश्वरको प्रशंसा महिमा भएको छ पिता। हामीलाई अझै पनि आगामी दिनहरूमा तपाईँको महिमाको निम्ति हामीलाई अझ प्रभु हाम्रो हृदयहरूलाई तपाईँले तयार गरिदिनुहोस् पिता। हामी तपाईँलाई यही सबै कुरा तपाईँको हातमा राख्छौँ। महिमा आधा तपाईँ लिनुहोस्, सबै रहल समय सबै कुरा तपाईँको हातमा राख्छौँ। अनि यो महिमा आराधना तपाईँलाई दिँदै माग्दछु येशू प्रभुको नाममा, आमेन। सबैजना बस्नु हुन्छ यस समय। परमेश्वरलाई महिमा भएको हुन्छ। हामी यसै गरिकन यो समय भेटीको भागमा आएका छौँ। अनि आज पनि हामी थोरै छौँ। अनि भेटीको चाहिँ अहिले त्यहाँ रहेको छ। हामी कार्यक्रममा चाहिँ पास गर्दै हामी भेटी उठाउनेछौँ। यस समयमा हामी सधैँ गाउँदै गरेको हामी प्रभुजी तिमीलाई के चढाउ भन्ने हामी भजन गाउँदै यस समयमा हामी भेटी चढाउनेछौँ। यहाँ अगाडि छ भेटीको भाडा चाहिँ दाइले पास गर्नु है। अगाडि चाहिँ भेटीको भाडा हामीले भेटी पनि चढाइसकेका छौँ। अनि यो समय चाहिँ भेटीको लागि प्रार्थनाको समयमा हामी आएका छौँ। यो समय प्रार्थनाको भेटीको प्रार्थनाको निम्ति र वचनको निम्ति चाहिँ म यो बाँकी समय चाहिँ हाम्रो पूजन सरलाई प्रार्थनाको निम्ति म अगाडि यहाँ बोलाउन चाहन्छु। उहाँले यो समय दिन सक्नु। जय मसी सबैजनालाई धन्यवाद छ विक्रम सरलाई समयको निम्ति। आउनुहोस् हामी भेटी र वचनको निम्ति प्रार्थना गरौँ। हालेलुया। परमप्रभु परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। विशेषतः आजको समयको निम्ति धन्यवाद छ पिता। हामीहरूलाई सबैजनालाई प्रभु विभिन्न समयहरूमा तपाईँको अनुग्रह निगाहमा डोर्याउँदै ल्याउनु भयो र यो उत्तम समय दिनुभएको छ ताकि तपाईँ परमेश्वरको महिमा गर्न सकौँ र तपाईँको महिमामा एकपछि अर्को गर्दै अझ अगाडि बढ्न सकौँ र तपाईँका रहेको गुप्तका ज्ञानका कुराहरू पनि सिक्न सकौँ भनिकन तपाईँको वचनबाट सिक्नको निम्ति आज हामीले ल्याउनु भएको छ। अनि यो सङ्गतिमा जसरी हामीलाई डोर्याउनु भयो सबै कुराको निम्ति धन्यवाद। विशेष त प्रार्थना गर्दछु पिता भेटीको निम्ति प्रभु आशिष दिनुहोस्। जसले आफ्नो हृदय र मुठीहरू खोल्नु भएको छ उहाँहरूको जीवनमा प्रशस्त आशिष दिनुहोस्। उहाँहरूको आम्दानीका स्रोतहरूमा, कामका स्रोतहरूमा साँच्चै पिता तपाईँ परमेश्वरको आशिष प्रशस्त मात्रामा खनाइदिनुहोस् ताकि हरेकले आज आउने दिनहरूमा अझ प्रशस्त गरिकन दिन सकौँ। हामीहरूको भण्डारहरू स्वर्गीय आशिषले भरपूर नहुन सकेको होस्। प्रार्थना गर्दछौँ यी भेटीहरू मार्फत तपाईँ परमेश्वरको महिमा र राज्य विस्तारको निम्ति हामीहरूले विशाल कामहरू गर्न सकौँ। तपाईँलाई धन्यवाद भन्दछौँ। त्यसै गरी प्रार्थना गर्दछौँ पिता वचनको निम्ति प्रभुजी हामी प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ। वचन सुन्नमा, वचन बोल्ने दास र वक्तामा तपाईँ परमेश्वर रहनुहोस्। हामी बीचमा मध्यस्थ तपाईँ भइकन हामीहरूलाई वचन बोल्न र बुझ्न सहायता गर्नुहोस् र वचनबाट हामीहरूको जीवनमा आशिष ल्याउन पनि तपाईँ परमेश्वरले अनुग्रहको रूपमा काम गर्नुहोस्। सिद्धको अनुग्रह अझ बढ्ता गरिकन दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै पिता यी बाँकी सम्पूर्ण समय वचनका खण्डहरू तपाईँ प्रभुको हातमा राख्दै माग्दछु। आशिष येशू प्रभुको नाउँमा आमेन।
जय मसी। सबैलाई जय मसी। जय मसी। प्रभुमा हुनुहुन्छ। हुन्छ सबैलाई जय मसी। हामीले आजको वचन चाहिँ हामी एउटा विषय मैले लिएर आएको छु, पछि हट्नु। पछि हामी कसरी पछि हट्छौँ है, विश्वासबाट कसरी पछि हट्छौँ। हाम्रो जीवनमा चाहिँ हामीले मण्डलीदेखि हामी किन टाढा हुन्छौँ, परमेश्वरदेखि हामी कसरी टाढा हुन्छौँ र चाहिँ हामी फेरि यसको चाहिँ कसरी हामी चाहिँ सावधानी अपनाउनु पर्छ भन्ने कुरालाई चाहिँ हामी आजको वचनबाट हामी हेर्नेछौँ। तपाईँहरू उत्पत्तिको पुस्तकमा हेर्नुभयो भनेदेखि चाहिँ 19 अध्यायमा एकजना व्यक्ति छन् अनि एउटा ठाउँ छ त्यहाँनिर, ठाउँ अनि व्यक्ति छन्। लोत भन्ने एकजना व्यक्ति छ र चाहिँ नि सदोम भन्ने त्यो ठाउँको नाम छ, सदोम छ। अनि त्यहाँनिर चाहिँ परमेश्वरले त्यो लोतको परिवार र अनि सदोमलाई चाहिँ कसरी विनाश गर्नुभयो, कसरी चाहिँ के कारणले गर्दा त्यो विनाश गर्नुभयो भन्ने कुरालाई चाहिँ हामी आजको वचनबाट हामी हेर्नेछौँ। र चाहिँ अनि आजको सब्जेक्ट चाहिँ विषय, आजको वचनको विषय चाहिँ हामी पछि हट्नु होइन। यसलाई ब्याक स्लाइड पनि हुन्छ नि विश्वासीहरूमा चाहिँ, ब्याक स्लाइड भन्ने चाहिँ एकदम फेमस छ त्यो वर्ड चाहिँ। हामी ब्याक स्लाइड के हो, ब्याक स्लाइड भन्ने कुरा चाहिँ हामी हेर्छौँ। हामी प्रभुमा विश्वास गर्ने व्यक्तिहरू चाहिँ सबैजना प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि उनीहरूले मुक्ति पाएका हुन्छ, अनन्त जीवन चाहिँ उनीहरूले पाएका हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ उहाँको येशू प्रभुले हामीलाई सिकाउनु भएको बाटो होइन, अथवा हामीले चाहिँ बाइबलबाट सिकेका ती कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ जीवनयापन गर्नुपर्छ, अथवा हामी चाहिँ यसो जस्तै जिउन चाहन्छौँ। हामी सबैजनाको इच्छा नै त्यही हो कि हामी यसो जस्तै चाहिँ हुन चाहन्छौँ, यसो जस्तै होइन, यसो जस्तै हुन चाहन्छौँ। अनि त्यति सजिलो जस्तै हामी बोल्नमा हामी सजिलै रूपमा चाहिँ हामी यसो जस्तै जिउन चाहन्छौँ भनेर भन्छौँ, हामी यसो जस्तै परमेश्वरको वचनलाई चाहिँ पालन गर्ने हुन्छौँ भनेर चाहिँ हामी सजिलै, एकदमै सजिलै त्यो शब्दहरू प्रयोग गर्छौँ। कति शब्दहरू चाहिँ हामीलाई बोल्नमा सजिलो हुन्छ होइन हामीलाई, तर त्यति नै पालन गर्नुलाई चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामी पालन गर्नु त्यति नै गाह्रो हुन्छ। तपाईँ अनि म पनि परमेश्वरको वचन हाम्रो जीवनमा, किनभने हामी संसारमा छौँ अनि संसारले चाहिँ हामीलाई धेरै परमेश्वरको वचनदेखि चाहिँ त्यो टाढा पार्ने काम, मण्डलीदेखि टाढा पार्ने काम अनि परमेश्वरको वचनदेखि टाढा पार्ने काम र उहाँ येशू प्रभुको त्यो उहाँको जुन उहाँले चाहनुभएको जुन बाटो छ, जसरी उहाँ येशू प्रभु पनि यस संसारमा हुनुहुँदाखेरि चाहिँ उहाँले हिँड्नुभएको ती बाटोहरू, जसरी उहाँले चाहिँ त्यो पुरा गर्नुभएको थियो, पुरा दुःख कष्टहरूदेखि लिएर उहाँले गर्नुभएका सामाजिक कामहरू र मानिसहरूलाई चाहिँ उहाँले गर्नुभएको त्यो होइन छुट्टै किसिमको त्यो एउटा कामहरू, उहाँको आश्चर्य कर्महरूदेखि लिएर हरेक कुराहरू छन्। ती कुराहरू चाहिँ अनि अचम्म लाग्दा कुराहरू छन् उहाँले जुन चाहिँ उहाँको जीवनमा चाहिँ गर्नुभयो। ती कुराहरूलाई यो चाहिँ सामान्य रूपमा यो परिचयको रूपमा तपाईँहरूलाई मैले भने भनेदेखि मण्डलीमा चाहिँ कसरी प्रभुको जनहरू, प्रभुलाई विश्वास गर्ने ती प्रभुमा येशू प्रभुले दिनुहुने त्यो मुक्ति पाएका व्यक्तिहरूको जीवनमा चाहिँ कसरी परिवर्तन भएर उनीहरू कसरी ब्याकस्लाइड हुन्छन् र कसरी पापमा फस्छन् भन्ने कुरालाई चाहिँ हामी आज छलफल गर्नेछौँ। यो कुरा चाहिँ हामीलाई तपाईँ र ममा पनि कतिपय अवस्थामा यसले थोरै घोच्ने काम अथवा त्यसले चाहिँ हामीलाई अलिकति टच गर्ने काम गर्न सक्छ। हितोदेशको 16 अध्यायको 18 पदमा त्यहाँ हेर्नुभयो भनेदेखि चाहिँ नाशको अघि अहङ्कार र पतनको अघि अभिमान आउँछ भन्छ। नाशको अघि चाहिँ अहङ्कार आउँछ। अहङ्कार भनेको चाहिँ घमण्ड जस्तो भएको कुराहरू। अनि अर्को कुरा चाहिँ पतनको अघि चाहिँ अभिमान, त्यस्तै शब्दहरू यो होइन। जो चाहिँ कुनै पनि विनाश आउनु छ भनेदेखि अथवा कुनै मान्छे चाहिँ पतन हुनु छ भनेदेखि चाहिँ त्यसमा घमण्ड आउने कुरा र यस्तो विभिन्न पापका कुराहरू जुन अहिले हामी पढेको पदहरू छ, अहङ्कार र अभिमानका कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ। त्यसले गर्दाखेरि हामी यी कुराहरू चाहिँ कहिलेकाहीँ यो चाहिँ झ्याप्पै एकैचोटि ठुलो भएर चाहिँ आउँदैन हाम्रो शरीरमा,
हामीमा चाहिँ हामीमा यसले चाहिँ एकदम सजिलै बिस्तारै बिस्तारै होइन बिस्तारै बिस्तारै काम गर्ने काम चाहिँ जस्तो गर्छ। जस्तै तपाईँले देख्नुभयो होला कुनै पनि पहिरो अथवा कुनै पनि बाढी आउनुभन्दा पहिला चाहिँ एउटा त हत्या आउँछ होइन, हत्याहरूले छोटो लिएर जाने त छुट्टै हुन्छ। अर्को चाहिँ बिस्तारै बिस्तारै त्यो खोला तपाईँ हेर्नुभयो भने तपाईँको घर चाहिँ नजिकमा खोलाको छेउमा अथवा कुनै नदीको छेउमा घर छ भनेदेखि अथवा कुनै त्यस्तो ठाउँमा तपाईँले गएर हेर्नुभएको छ भनेदेखि चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो जग्गाहरू चाहिँ त्यो नदीले लिएर गयो भने हाम्रो घर छेउमा चाहिँ रोहिणी खोला भन्ने ठाउँ छ। त्यो रोहिणी खोलालाई चाहिँ बिस्तारै त्यो कति गाउँहरूमा पहिला चाहिँ लगभग 1 वर्ष अगाडि 2 वर्ष अगाडि चाहिँ कति धेरै अगाडिसम्म त्यो जग्गा कति उतासम्म थियो भनेदेखि चाहिँ त्यो बिस्तारै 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 गरेर चाहिँ त्यो जग्गा चाहिँ होइन त्यहाँको घरहरू त्यहाँको घरेडीहरू त्यहाँको सबै त्यो उसको परेसाबारीदेखि सबै चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो खोलाले खाइरहेको हामी देख्न सक्छौँ होइन। त्यति धेरै असर पनि पार्दैन, हेर्दाखेरि चाहिँ अलि पछि आउने मान्छेलाई एकैचोटि झट्टै देख्दाखेरि चाहिँ धेरै त्यसरी विनाश गरेको हामी देख्न सक्छौँ। तर त्यसले चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यसले त्यो जमिनलाई चाहिँ खाइरहेको हामी भेट्न सक्छौँ। त्यस्तै गरी यो पछि हट्ने होइन अथवा यो हामीले हेरेको आजको विशेष जुन ब्याक साइड छ त्यो अहङ्कारले अथवा त्यो अभिमानले चाहिँ हामीलाई कसरी हाम्रो जीवनमा काम गर्छ भन्ने कुरा चाहिँ हामीले आजको वचनहरूबाट हामी हेरेछौँ। र बिस्तारै बिस्तारै चाहिँ त्यसले काम गर्छ होइन। पाप भन्ने कुरा चाहिँ एकैचोटि झप्पै ठुलो एकदमै कालो भएर चाहिँ हाम्रो बिचमा आउँदैन। त्यसले चाहिँ हामीलाई मनपर्ने विषय हुन्छ नि, मनपर्ने एकदमै मान्छेलाई कुनै पनि त्यो यस्तो एउटा कमजोरी हुन्छ नि मान्छेको जीवनमा, तपाईँमा अनि ममा पनि त्यस्तो कमजोरीहरू छन्। हामी संसारमा हुँदाखेरि त्यस्ता हामी शरीरमा छौँ, संसारमा छौँ, त्यसले गर्दाखेरि त्यो कमजोरीहरू चाहिँ हामीमा छ। त्यसले गर्दा त्यो कमजोरीलाई चाहिँ शैतानले काम गर्छ। शैतानले चाहिँ जस्तै हामीमा त्यस्तो खालको कुनै राम्रो मनपर्ने चिजहरू आफ्नो भित्रबाट चाहिँ कति थोकहरू छ त्यही कमजोर अवस्थालाई चाहिँ त्यसले घरिघरि चाहिँ धक्का दिने काम गर्छ। अनि हामी चाहिँ बिस्तारै बिस्तारै त्यो पापमा फस्दै जान्छौँ र अनि एकैचोटि त्यसले चाहिँ हामीलाई ढाल्ने काम गर्छ। मैले प्रायः हुन्छ तपाईँहरूलाई एउटा त्यो बक्सिङ खेल्ने ठाउँमा बक्सिङमा हेर्नुभयो भने तपाईँलाई कति मनपर्छ के हो होइन, हेर्नुभयो भने त्यहाँनिर चाहिँ एकजना बक्सरले त्यहाँ उसले चाहिँ एक ठाउँमा हान्छ होइन, हानेपछि त्यो ठाउँमा लायो भनेदेखि चाहिँ हानेको ठाउँमा लायो भने त दुख्छ नि होइन। त्यो दुखेको ठाउँमै अनि त्यो मान्छेले घरिघरि त्यही ठाउँमा हानेर चाहिँ उसलाई ढाल्ने काम गर्छ। एकचोटि हान्यो, 2 चोटि हान्यो, 3 चोटि हान्ने गर्दाखेरि त्यो घरिघरि त्यही दुखेको ठाउँमा हान्यो भनेदेखि चाहिँ उसले ढाल्छ, त्यो गेम चाहिँ उसले जित्न सक्छ। त्यस्तै हामीलाई चाहिँ हाम्रो त्यस्तो कमजोर ठाउँहरू हुन्छ होइन हाम्रो शरीरमा अथवा हाम्रो त्यस्तो त्यो कमजोर त्यो ठाउँलाई चाहिँ शैतानले ओगट्ने काम गर्छ। अनि त्यो बिस्तारै बिस्तारै गरेर चाहिँ हामीलाई पछाडि हामीलाई पापमा लाने काम चाहिँ हामी गर्छौँ। यहाँ हेर्नुभयो भनेदेखि चाहिँ एउटा पद हामी हेर्नेछौँ। पछि हट्नुको अर्थ चाहिँ यसको पछि हट्नु भनेको चाहिँ के हो भनेदेखि चाहिँ यसले चाहिँ हामी आत्मिक रूपमा चाहिँ चिसो हुनु र अनि पहिलेको सुरुको जुन प्रेम हुन्छ नि, सुरुको त्यो जुन परमेश्वरले हामीलाई दिनुभएको त्यो प्रेम चाहिँ त्यो प्रेमबाट चाहिँ हामी छोडिनु हो, त्यो परमेश्वर प्रेमबाट चाहिँ हामी वञ्चित हुनु भन्ने कुरा चाहिँ हामीले प्रकाशको 2 अध्यायको 4 पद पनि पाउन सक्छौँ। तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम छोडिदिएका छौ। परमेश्वरबाट चाहिँ हामीले जुन एउटा पहिलो प्रेम जुन पाएका छौँ त्यो प्रेमबाट चाहिँ हामी वञ्चित हुने काम हामीले छोडिने काम चाहिँ हाम्रो जीवनमा हुन्छ। पछि हट्नु चाहिँ सुसमाचारको साधारण अवस्थाबाट फर्की व्यवस्थाको पालनद्वारा उद्धार प्राप्त गर्ने प्रयास गर्नु पनि हो। गलाती 5 अध्यायको 4 पदले के हुन्छ भनेदेखि तिमीहरूमा जो व्यवस्थाबाट धर्मी ठहरिने भएका छौ तिमीहरू ख्रिस्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट पतित भएका छौ। हैन हामी चाहिँ परमेश्वरको त्यो जुन प्रेमबाट हामीले चाहिँ त्यो जुन अनुग्रहबाट हामीले जुन मुक्ति र उद्धार पाएका छौँ, उहाँको सन्तान हुने अधिकार पाएका छौँ भनेदेखि चाहिँ त्यस्तो जुन अघि मैले भनेका ती कुराहरू जुन अभिमान र अहङ्कारको कुराहरू छन् ती कुराहरूले चाहिँ हामीलाई के गर्छ भनेदेखि
परमेश्वरको त्यो अनुग्रहबाट चाहिँ हामीलाई वञ्चित पार्ने काम गर्छ। त्यसले चाहिँ हामीलाई अघि हामीले त्यो खोलाको कुरा गऱ्यौँ होइन, अनि त्यस्ता कुराहरू जुन अघि बक्सिङको कुरा गऱ्यौँ, त्यस्तै त्यो कमजोर ठाउँलाई चाहिँ घरिघरि त्यसलाई चाहिँ कोटाउने काम, त्यसले चाहिँ घरिघरि हामीलाई चाहिँ घोस्ने काम चाहिँ गर्छ, अनि जसले गर्दा हामी चाहिँ पछाडिन सक्छौँ। अनि पछि हट्नु चाहिँ कतिजना व्यक्तिहरूले चाहिँ पछि हट्नुलाई चाहिँ एउटा पाप भनेर पनि भन्छन् होइन, यसलाई चाहिँ पाप हो जसले गर्दा विश्वासीहरूलाई चाहिँ प्रभुबाट अलग गरिदिन्छ भने चाहिँ धेरै मान्छेले यसरी भन्छ। जुन एउटा त्यो ब्याकस्लाइड जुन पछि हट्ने काम चाहिँ एउटा पाप हो, जुन चाहिँ परमेश्वरको जुन महिमादेखि चाहिँ ऊ धेरै अलग हुने काम गर्छ होइन। परमेश्वरको जुन वचनलाई चाहिँ उसले उसको हृदयबाट चाहिँ बिस्तारै हराउँदै जान्छ। अथवा उसले चाहिँ मैले हिजो कति एक्टिभ भएर जुन म काम गरेको थिएँ, मैले परमेश्वरको महिमाको निम्ति सेवा गरेको थियो, त्यो हिजोको दिनहरू चाहिँ भूतकालमै रहन्छ। वर्तमानमा चाहिँ हामीले त्यसलाई घरिघरि चाहिँ त्यो चाहिँ घरिघरि त्यसलाई चाहिँ अझै त्यसलाई सञ्चालनमा ल्याउनु पर्ने, तर चाहिँ त्यो एक्टिभली नभएर चाहिँ त्यसले चाहिँ हामीलाई अनि हिजो मैले यस्तो गरेको थिएँ भन्ने मात्रै हुन्छ होइन। त्यसले गर्दाखेरि वर्तमानमा पनि त्यो कुरा हुनु जरुरी हुन्छ। जसरी हामीले हाम्रो शरीरमा चाहिँ हामीले जस्तो खाना खान्छौँ होइन, खाना खाँदाखेरि चाहिँ हिजो बेलुका खाएको भएर चाहिँ आज बिहान बेलुकासम्म हुन्छ हुँदैन नि होइन। त्यसले गर्दाखेरि हिजो बेलुका खाएको खाना चाहिँ त्यो हिजो राति सकिन्छ क्या। त्यसले गर्दा भोलिपल्ट बिहान चाहिँ 8-9 बज्दाखेरि फेरि भोक लाग्ने हुन्छ, किनभने त्यो खाना चाहिँ हामीलाई शरीरको निम्ति चाहिँ घरिघरि चाहिन्छ कि एकदमै। अझै खाना मात्रै अलिक पौष्टिक चिजहरू चाहिँ हाम्रो शरीरमा चाहिन्छ, जसले गर्दा भिटामिन अनि प्रोटिनदेखि कार्बोहाइड्रेटदेखि त्यस्ता चिजहरू जुन चाहिँ शरीरमा चाहिन्छ त्यो चाहिँ हामीलाई निरन्तर आवश्यक पर्छ। त्यस्तै गरी यो ब्याकसाइड हुने कुरा पनि के हो भनेदेखि एउटा सामान्य रूपमा शारीरिक रूपमा हामी भयो भनेदेखि एउटा चाहिँ रोग जस्तै होइन, पापको रोग हुन्छ होइन, रोग हो जसले गर्दाखेरि हामीलाई चाहिँ त्यो चाहिँ मृत्युसम्म पुर्याउने काम गर्छ। त्यसै कारणले गर्दा यसलाई पाप भनेको हामी यहाँ देख्न सक्छौँ। यसैको पुस्तकमा चाहिँ 59को 2 पद तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ तिमीहरूका अधर्मले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग गरेका छन्। साधारणतया पछि हट्नु भनेको चिसो हुनु हो, अनि प्रभु बाइबल प्रार्थना सङ्गतिमा जाने अनि साक्षी दिने आफ्नो रुचिलाई हराउनु हो, अनि संसारपट्टि फर्केर जानु हो। किनभने संसारबाट चाहिँ हामीलाई परमेश्वरले अलग पार्नु भएको छैन, फेरि संसारमै फर्काउने काम चाहिँ पछि हटाइले हामीलाई गर्नुपर्छ। ब्याकस्लाइड हुनु चाहिँ संसारमा फेरि फर्केर जानु, आत्मिक जीवनबाट चाहिँ हामी पुरै एकदमै उल्टो भएर के फेरि सुल्टो भएर आइसकेको मान्छे फेरि। अनि कसरी त होइन पछि उठ्नु चाहिँ एउटा क्रमिक प्रक्रिया हो भनेर चाहिँ हामी भन्छौँ। यो चाहिँ एकैचोटि झ्याप्पै देख्ने कुरा चाहिँ होइन। अकस्मात यो चाहिँ कस्तो भने हाम्रो शरीरमा चाहिँ यसले आत्मिक रूपमा चाहिँ यसले झ्याप्प देखिँदै चाहिँ हुँदैन, थाहै हुँदैन। कतिपय अवस्थामा चाहिँ हामी थाहै हुँदैन कि होइन। अकस्मात कोही पनि हटिहाल्छ भन्ने कुरोमा म विश्वास गर्दिनँ। यो साँचो हो कि हाम्रो डरलाग्दो पापको बाहिरी प्रमाणद्वारा हामी निश्चय डराउँछौँ, तर यो सत्य हो कि हाम्रो जीवनमा ससाना कुराहरू घुसिरहन्छन् जसले हाम्रो जीवनलाई क्षति पुर्याइरहेको हुन्छ। हाम्रो यो आत्मिक जीवनमा शारीरिक जीवनमा चाहिँ त्यो जुन पछि हट्ने जुन क्रम जब हुन्छ भनेदेखि चाहिँ बिस्तारै काम गर्छ कि बिस्तारै क्रमिक रूपमा चाहिँ हाम्रो जीवनमा हामीमा चाहिँ भित्रै अलिअलि कुराहरू पस्दै जान्छ। अनि गइसकेपछि प्रार्थना गर्न मन नलाग्ने होइन, सङ्गति जान मन नलाग्ने, बाइबल अध्ययन गर्न मन नलाग्ने होइन, विश्वासीहरूदेखि टाढा जान मन लाग्ने, त्यस्तो यो चाहिँ हाम्रो जीवनमा चाहिँ हुन्छ। पहिला हिजो कस्तो हामीले त्यो बाइबल पढ्नु भनेर होइन प्रार्थना गर्नु पऱ्यो भनेदेखि चाहिँ कति रमाइलो लाग्थ्यो। विश्वासीहरू भेट्दाखेरि सङ्गति आउँदाखेरि पनि कति खुसी भएर हामी सङ्गति गर्थ्यौँ। तर चाहिँ जब यो क्रम हाम्रो जीवनमा सुरु हुन्छ नि, सुरु भएपछि बिस्तारै चाहिँ भित्र मनदेखि नै मरेर आउँछ नि। एउटा सङ्गति भन्ने बित्तिकै टेन्सन होइन, एउटा कस्तो भने बेकार टाइम मात्रै मैले पास गरेको त होइन, त्यति रमाइलो मण्डलीमा जाँदा सङ्गति गर्दा बाइबल अध्ययन गर्दा प्रार्थना गर्दा त्यति रमाइलो चाहिँ लाग्दैन। यो त भित्रबाट चाहिँ एउटा त्यो याद गर्नुहुन्छ कहिले प्रार्थना गर्दाखेरि एकदम भित्र एकदम त्यो भयो भनेदेखि चाहिँ
कहिलेकाहीँ आँसु नै बगेर आउँछ, कहिले सिरिङ भित्रबाट चिसो तातो यस्तो महसुस हुन्छ है कहिलेकाहीँ। त्यो प्रायः तपाईँले आफैले याद गर्नुभएको होला। त्यो महसुस चाहिँ हुँदैन कि पछि जब सङ्गतिको जुन रमाइलोपन छ नि एउटा जुन त्यो चाहिँ बिस्तारै बिस्तारै हटेर जान्छ। यहाँनिर अघि हामीले त्यो लोतको विषयमा उत्पत्तिको 19 अध्यायमा हामी त्यहाँ हेऱ्यो भनेदेखि चाहिँ लोतको विषयलाई लिएर ल्याएको छ। त्यहाँनिर सुरु उनीहरू लोभ लागेको छ, जस्तै लोभको कुरा आएको छ त्यहाँनिर। उनीहरूले चाहिँ कस्तो भने मान्छेलाई एउटा छुट्टै किसिमको एउटा मनपर्ने थोकहरू हुन्छ क्या संसारमा। ती चिजहरूले चाहिँ अरूको खानेकुरा हुन्छ, लाउने कुरादेखि लिएर हुन्छ, कतिको हेर्ने कुरादेखि लिएर कतिपय अवस्थामा त्यो कुरा चाहिँ जुन कुरा चाहिँ परमेश्वरको विरुद्धको कुराहरू छन् त्यो होइन, त्यो कुरा चाहिँ उसलाई भित्रभित्र होइन त्यो चाहिँ कहिलेकाहीँ जस्तै हाम्रो जीवनमा एउटा मैले कतै किताबमा कि कहाँनिर ठ्याक्कै याद भएन, किताबमा कि कुनै भिडियो अथवा केमा हेरेको थिएँ मैले पढेको थिएँ। त्यहाँ चाहिँ कस्तो भनेदेखि जस्तै प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि उसले राम्रो एकदम रक्सी धेरै पिउने मान्छेले चाहिँ जब रक्सी छोड्ने भयो र चाहिँ अनि विश्वास गरेर उसको जीवनमा परिवर्तन आयो, उसले हिजो गरेको ती सबै कुराहरू उसले छोड्यो भनेदेखि चाहिँ त्यो व्यक्ति फेरि भट्टीमा जान लाग्यो, अथवा रक्सी पिउने साथी उसको भयो भनेदेखि, अथवा संसारमा हुन सक्दैन होइन, काम गर्दा काम आफ्नो रुममा बस्ने साथी चाहिँ मजाले पिउने साथी छ भनेदेखि चाहिँ हिजो उसले चाहिँ रक्सी छोडेको, रक्सी यस्तो खाने पिउने मान्छेले चाहिँ त्यो साथी चाहिँ त्यस्तो भेट्यो भनेदेखि चाहिँ त्यो साथी त खान्छ नि, सोजुको बोतल लिएर आउला अथवा कुनै बेक्सुको बोतल लिएर आउला, के गर्ला, एक दिन नखाला, 2 दिन नखाला होइन। उसले हिजोको त्यो दिनहरू चाहिँ उसले सम्झन सक्छ कि। अनि फेरि त्यो चाहिँ कस्तो भने त्यो रक्सी, त्यो सोजुको बोतल, त्यो हरियो बोतल, त्यो रातो बोतलले गर्दाखेरि चाहिँ अलिकति जब सङ्गतिदेखि टाढा हुन्छ, जब प्रार्थनादेखि टाढा हुन्छ होइन, बाइबल अध्ययनबाट ऊ टाढा हुन्छ भनेदेखि चाहिँ ती कुराहरू चाहिँ उसलाई फेरि हिजोको त्यो सङ्गतिभन्दा रमाइलो दिनहरू, पहिलाको पनि त्यस्तो रमाइलो दिन हुनसक्छ नि त, ती रमाइलो दिनहरूलाई याद आउन सक्छ अहिले। अनि जसले गर्दाखेरि हामी फेरि त्यो पिउने कुराहरू चाहिँ जान सक्छौँ। यो होइन कि यो रक्सी पिउने बित्तिकै पाएको यस्तो भन्नु खोजेको होइन कि त्यस्तो जुन कुरा छ के जुन अनि एउटा कस्तो भने उसले गरे पहिला उसले छोडेका कुराहरू होइन, प्रभुमा हुँदा अगाडि उसले छोडेका कुराहरू चाहिँ अनि विश्वासमा आइसकेपछि पनि ती कुराहरू त्यस्ता व्यक्तिहरूसँग उसले पहिला छोडिसकेको कुराहरू चाहिँ फेरि त्यस्ता व्यक्तिहरू, त्यस्ता साथीहरूसँग चाहिँ त्यसको सङ्गत भयो भनेदेखि फेरि पनि ऊ फेरि फर्केर जान सक्छ, सम्भावना चाहिँ ज्यादा हुन्छ भन्ने कुरा चाहिँ मैले गरेको। लोतको जीवनमा पनि त्यस्तै भएको छ होइन। अनि लोतले आफ्नो आँखाहरू उठाएर हेरे, एर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। सबैभन्दा पहिले धेरै जसोका आँखाले नै उद्धारकर्तालाई छोडिदिन्छन्। तिनीहरूले कुनै आकर्षक कुराहरू देख्छन्, धेरै जसो मानिसहरूले आफ्ना आँखालाई गलत कुराहरूमा लगाएर भुल गरेका छन्। आँखाले देख्छ नि त होइन, हिजो पुरा मजाले साथीहरूसँग बसेर, साथीहरू पनि कति राम्रो रमाइलो साथीहरू थियो होइन, हिजोको त्यो साथीहरूसँग कति राम्रो सम्बन्ध थियो खाँदाखेरि। अनि यहाँ आएपछि चर्च पनि जान छोड्यो, अनि अब मण्डली सङ्गतिदेखि नै ऊ टाढा भयो, प्रार्थना पनि गर्दैन, विभिन्न कारणले, कामको व्यस्तताले विभिन्न कारणले चाहिँ ऊ सङ्गतिदेखि टाढा भयो भनेदेखि चाहिँ उसले चाहिँ अब त्यो साथीले सँगै बस्ने साथीले चाहिँ अथवा कम्पनीमा कुनै यस्तो हेसिक होला के होला होइन, अनि घरि गरी चाहिँ उसलाई चाहिँ अलिक बढी फोर्स गरियो होला खानेकुरामा होइन। आज एक दिन पो नहोला होइन, 4 वर्ष 10 महिनासम्म त ऊ बस्दाखेरि एक दिन त उसको मनमा चाहिँ कहिले भित्रबाट चाहिँ फेरि त्यो फलाएर चाहिँ फेरि फस्न चाहिँ सक्छ भन्नु। तर त्योबाट बस्नको लागि चाहिँ उसले केही न केही उपाय त गर्नैपर्छ भन्ने कुरा मैले गर्नु छ। आँखाले चाहिँ त्यो सोझोको बोतलमा चाहिँ राम्रो नजर चाहिँ छुट्टै खालको त्यो रमाइलो नजर देख्यो भनेदेखि उसले फेरि पिउन सुरु पनि गर्न सक्छ भन्ने कुरा। अनि लोतले चाहिँ के गरेको थियो भनेदेखि चाहिँ उसले पहाडलाई हेर्नुपर्ने थियो होइन, उसले चाहिँ माथिको कुरालाई हेर्नुपर्ने थियो, तर उसले चाहिँ तल मैदानलाई धेरै बेसी हेर्नुभयो भने त्यहाँनिर चाहिँ उसले धेरै तलका कुराहरूलाई चाहिँ उसले ध्यान दियो। भन्नुपर्दा चाहिँ आफूलाई बिगार्ने कुरा हुन्छ नि, हिजो छोडेको कुराहरूलाई चाहिँ फेरि मनमा लगायो भने कि
जसले गर्दाखेरि लोतको जीवनमा चाहिँ उसले फेरि त्यो पापमा फँसेको कुरा हामी देख्न सक्छौँ। अनि एउटा सम्झौता कुराहरू चाहिँ हामी पनि हाम्रो जीवनमा सम्झौता कुरा हुन्छन्। लोतले चाहिँ सोदोमपट्टि आफ्नो तम्बु खडा गरे। कस्तो भनेदेखि जुन हिजो उसले छोडेको कुराहरू अथवा जहाँ चाहिँ आत्मिक रूपमा चाहिँ उसलाई उसले सम्झौता गर्छ, जस्तै नजिकै जान्छ। उसले हिजो रक्सी छोडेको थियो भनेदेखि रक्सीको भट्टीमै गएर उसले चाहिँ रुम खोज्छ होइन, रक्सीको भट्टीको छेउमा गएर उसले घरेडी किन्छ भनेदेखि चाहिँ गयो नि त होइन। बासना कुनै आज गनाउँला भोलि गनाउँला होइन, कुनै न कुनै यस्तो दिन आउँछ उसलाई त्यो बासना फेरि बासना आउन सुरु गऱ्यो भने गयो नि त गनाउँछ। त्यसले गर्दाखेरि त्योदेखि चाहिँ टाढा हुनुपर्छ भन्ने कुरा गरेको। लोतले चाहिँ त्यो ठाउँमा गएर चाहिँ जहाँ चाहिँ उसलाई होइन त्यो सदमदेखि ऊ टाढा जानुपर्ने थियो, तर सदमपट्टि नै गएर चाहिँ उसले चाहिँ त्यो आफूले त्यो पाल टाँगेको कुरा हामी यहाँ। अनि 17वटाबाट चाहिँ ऊ पकडा परे। यहाँ चाहिँ के हुन्छ नि, उत्पत्तिको 14 अध्यायको 11 र 12 पदमा यसरी लेखेको छ, यदि कोही पापको नजिक बस्छ भने त्यो पकडा परेछ। हृदय परिवर्तन भएको मतवाला रक्सी खानेको नजिक जानु हुँदैन। चोर परीक्षा हुने ठाउँमा टाढा रहनुपर्छ। यदि तपाईँ संसारसित मिलेर बस्नुभयो भने तपाईँ अवश्य पनि जलेर नष्ट हुनुहुन्छ। भनेको त के भनेदेखि तपाईँ हिजो संसारबाट फर्केर प्रभुमा आउनुभएको थियो होइन, फेरि संसारका कुराहरूमै तपाईँ थोरै जानुभयो भनेदेखि त्यसले चाहिँ तपाईँलाई फेरि तपाईँ संसारतिरै फर्किन तपाईँ सजिलै तरिकाले चाहिँ त्यो संसारमा फर्किन सक्नुहुन्छ भन्ने कुरा चाहिँ गरियो। यदि तपाईँले चाहिँ पापलाई आफ्नो औँलो पक्न दिनुभयो भनेदेखि चाहिँ त्यसले चाँडै नै तपाईँको हात, तपाईँको पाखुरा अनि तपाईँको शरीर पक्रेर तपाईँलाई चाहिँ तपाईँको प्राणसम्म उसले अधिकार गर्न सक्छ। अनि सांसारिक रूपमा चाहिँ संसारमा चाहिँ हामी के हो भने लोतको जीवनमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ लोत चाहिँ सदमको मूल ढोकामा बसिरहेका थिए। उनी चाहिँ जुन कुराबाट उनी फस्ने थिए नि, त्यही फस्ने त्यो मेन ढोकामै गएर उनी बसे। त्यस्तो कुरा यहाँ गरिएको छ। अनि उनी चाहिँ नगर सभाको एउटा चाहिँ सदस्य भएको कारणले गर्दा एउटा हुन्छ नि एउटा के अरे स्थायी कमिटीको सदस्य भने जस्तै एउटा चाहिँ त्यस्तो व्यक्ति थिए उनी। अनि लुतले चाहिँ सांसारिक प्रभाव प्राप्त गरिसकेका थिए, तर उनले आफ्नो आत्मिक प्रभाव भने चाहिँ हराइरहेको हामी देख्न सक्छौँ। यहाँ कस्तो भनेदेखि उनी चाहिँ एउटा समाजमा चाहिँ गण्य मान्ने व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ उनी सांसारिक तवरले चाहिँ मान इज्जत भएको व्यक्ति भएको कारणले गर्दाखेरि उनलाई चाहिँ मण्डलीमा भन्दा प्रभुमा विश्वास गर्ने व्यक्तिहरू भन्दा पनि उनको संसारमा भएका मान्छेहरूले धेरै उनलाई चिन्थे होइन, जसले गर्दाखेरि उनको चाहिँ सम्मान चाहिँ ज्यादा संसारमा चाहिँ उनले पाएका थिए होइन, बाहिर मण्डलीदेखि पाएर। त्यसले गर्दाखेरि चाहिँ उनी के भयो भनेदेखि मण्डलीदेखि फेरि बाहिर हुनु उनी चाहिँ कस्तो भने त्यो आत्मिक तवरदेखि चाहिँ उनी धेरै पर पुगे। सांसारिक कुरामा चाहिँ उनलाई धेरै मानिसहरूले त्यो चिनेको कारण उनको आफ्नो छुट्टै किसिमको त्यो एउटा ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ उनी आत्मिक रूपमा चाहिँ होइन नष्ट हुनु पुगेको कुरा हामी देख्न सक्छौँ। अनि उत्पत्तिको 19 अध्यायको 8 पदमा चाहिँ तपाईँ हेर्नुभयो त्यहाँनिर चाहिँ आफ्नो छोराछोरीलाई पाप कर्मको निम्ति दिन समेत सहमत थियो। तब कोही पापमा फस्छ भने उसले अरूहरूलाई पनि आफूसँग फसाउँछ। कुनै व्यक्ति चाहिँ एउटा जस्तै सानो पापमा लाग्यो भनेदेखि चाहिँ त्यो फेरि अर्को उसको साथीलाई पनि याद गर्नुहुन्छ। गरी हामी सामान्य रूपमा चाहिँ हेरौँ न, जस्तै कुनै पनि साथीले चाहिँ नराम्रो कुरा भनौँ चोट खान्छ भनेदेखि चाहिँ अथवा सुर्ती खान्छ भनेदेखि थोरै उसलाई पनि दिने अथवा के छ भने उसले सबैले खाने चलन छ नि होइन, थोरै उसलाई पनि खान मन लाग्यो। कस्तो भने आफूले गल्ती गरिरहेको छ भनेदेखि चाहिँ त्यो गल्ती चाहिँ आफ्नो साथीहरूलाई पनि उसले गल्तीमा चाहिँ उनीहरू गल्ती गर्न लगाउने हामी यहाँ देख्न सक्छौँ। कति साथीहरू त जबरजस्ती पनि गराउँछ नि। अनि यो एकदम साँचो कुरा हो। लोतलाई चाहिँ तिनका ज्वाइँहरू ठट्टामा उडाए भन्ने कुरा लेखेको छ। उसको आफ्नै परिवारका सदस्यहरूले पनि उनलाई ठट्टा गरेको कुरा, त्यो पापमा फसाइरहेको कुरा पनि हामी यहाँ देख्न सक्छौँ। अनि मद्यपानको मण्डली उत्पत्तिको 19को 33 पददेखि 38 पदमा तपाईँ त्यहाँ हेर्नुभयो भनेदेखि हामी लोतलाई मद्य पिएको अनि अनैतिक कुराहरूमा व्यस्त भएको लोतले पापलाई प्रेम गर्यो अनि त्यसैमा फसिरह्यो। मध्यले सधैँ अनैतिकतातिर अगाडि बढाउँछ। तपाईँले र हामीले
लोतलाई निन्दा गर्नु हुँदैन अथवा अहिले पनि भनाइ लोतको जीवनमा चाहिँ उनले चाहिँ एउटा मद्यपानको कुराहरूलाई चाहिँ विशेष अलिक जोड दिएको कारणले गर्दा होइन, किनभने मद्यपानले चाहिँ मान्छेलाई नसा दिन्छ नि होइन, नसा दिने भएको कारणले गर्दाखेरि चाहिँ नसा दिँदैमा ऊ चाहिँ पाप भन्न खोजेको होइन, तर चाहिँ यसले चाहिँ अरू ठुल्ठुलो पापहरूमा चाहिँ यसले लाने काम गर्छ, सजिलै लाने काम गर्छ भन्नु खोजेको कि जस्तै आज 1 गिलास खायो 2 गिलास खायो होइन, धेरै मातेको बेलामा चाहिँ उसले होस गुमाएर चाहिँ अलिक विभिन्न ठुलो पाप पनि गर्न सक्छ भन्नु। यी भए हाम्रो जीवनमा लोतको जीवनबाट चाहिँ हामीले सिक्नुपर्ने, हाम्रो जीवनमा हामीले सिक्नुपर्ने कुराहरू चाहिँ यी कुराहरू भयो। कस्तो भनेदेखि बिस्तारै बिस्तारै गरेर चाहिँ हामीलाई यी पापले चाहिँ हामीलाई अलिक ठुलो होइन बिस्तारै बिस्तारै पापमा चाहिँ फसाउने काम गर्छ, जसले गर्दा हामी चाहिँ हाम्रो शरीरलाई नै मृत्युसम्म पुर्याउने काम गर्छ भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्न सक्यौँ। यो चाहिँ कस्तो भने आत्मिक मृत्युको कुरालाई चाहिँ यहाँ विशेष जोड दिएको। अनि पछि हट्नुको बाहिरी कारण के हो त, जस्तै बाहिरी शारीरिक कारणहरू चाहिँ अघि हामीले लोभको विषयमा हेऱ्यौँ। उनीमा चाहिँ एउटा लोभमा चाहिँ लोभको जीवनमा चाहिँ एउटा लालच थियो उनीमा चाहिँ होइन, छुट्टै किसिमको लालच थियो। अनि जुन चाहिँ परमेश्वरको विरुद्धको थियो त्यो कुरा चाहिँ परमेश्वरको इच्छाभन्दा बाहिरको थियो। अनि समाजले चाहिँ सबैले इज्जत गर्थ्यो। उनी चाहिँ एउटा होइन मेन एउटा त्यो कमिटीको सदस्य भएको कारणले गर्दाखेरि उनलाई चाहिँ त्यो समाजले गर्दाखेरि उनको लोधको स्वास्नीले आफूले मन पराएका वस्तुहरू उसले फेरि पछि फर्केको कारण हेर्दाखेरि चाहिँ उनको नुनको थामा भएको छ नि थाहा छ हामीलाई। उनले चाहिँ फेरि संसारतिरै फर्केर हेरिन् कि पछाडि फर्केर हेर्नुपर्ने थिएन। कसैले हिजोको कुराहरूलाई चाहिँ उनले छोडिरहेको कुराहरूलाई चाहिँ हेर्नुपर्ने थिएन, तर चाहिँ उनले सिधै अगाडि बढेर माथिको कुरा पाहाडको कुराहरूलाई हेर्नुपर्ने, तर उनले चाहिँ तल हेरे पछाडि फर्केर हेरेको कारणले गर्दाखेरि उनले चाहिँ एउटा छुट्टै किसिमको एउटा चाहिँ सजाय एउटा चाहिँ मृत्यु अथवा सजाय पाएको कुरा हामी यहाँ देख्न सक्छौँ। डरको कुरा हामी यहाँ देख्न सक्छौँ। डरको कुरालाई हामी सुसमाचारको पुस्तकमा तपाईँ हेर्नुभयो भने मत्तीको पुस्तक हेऱ्यो भने त्यहाँनिर चाहिँ पत्रुसले होइन यसुको चेलामध्ये एकजना पत्रुसले चाहिँ 3 पटकसम्म यसुलाई इन्कार गरेका थिएन। कति नजिकमा उनी चाहिँ कस्तो भने उनले चाहिँ यसु प्रभुसँग सँगै खाएका थिए, सँगै उनले वचन हेरेका थिए, वचन सुनेका थिए, यसु प्रभुको सबै आश्चर्य गर्नु उनले बुझेका थिए, उनको आँखामा देखेका थिए, पानीमा हिँडेकोदेखि लिएर हरेक कुरा उनको जीवनमा उनले चाहिँ एकदमै प्रत्यक्ष रूपमा यसको जीवन उनले आफूले भोगेका थिए। तर चाहिँ उनले चाहिँ मानिसहरूको कुरा गर्छ है, समाजसँग चाहिँ डरायो कि मलाई समाजले चाहिँ नराम्रो भन्छ कि होइन, मानिसहरूले चाहिँ मलाई चाहिँ कस्तो भने त्यो डराएको कारणले गर्दा मान्छेले के भन्ला भन्ने किसिमको सोचले गर्दाखेरि उनले चाहिँ 3 पटकसम्म इन्कार गर्यो। तिमी नै होइन र यसको चला तिमी नै होइन भन्दाखेरि चाहिँ 3 पटकसम्म उनले चाहिँ इन्कार गरेको कुरा हामी देख्न सक्छौँ। अनि अहङ्कारी आत्माको रूपमा चाहिँ तपाईँले हितोपदेशको 16 अध्यायको 18 पद तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ पतनको अघि हामी त्यो पढ पढिसकेको छौँ। पतनको अघि चाहिँ अभिमान आउँछ। अभिमानलाई के भन्छ? अभिमान चाहिँ कस्तो एउटा अहङ्कार जस्तो अथवा कस्तो भने घमण्ड जस्तो भित्र खालको एउटा भित्रबाट चाहिँ अलिक घमण्ड आउने कि त्यो भित्रबाट चाहिँ म नै हुँ जस्तो खालको सजिलो भाषामा भन्दाखेरि चाहिँ, जसले गर्दाखेरि अहिले हामीले गएको हप्ता पनि हामीले त्यस्तै खालको वचनहरू हामी हेरेको थियौँ होइन। हामीले आफूलाई होचाउनु पर्ने अनि आफू चाहिँ निहुनु पर्ने कुराहरू हामीले हेरेका थियौँ भनेदेखि अनि त्यसले के देखाउँछ भनेदेखि हामीमा चाहिँ त्यो घमण्ड चाहिँ घमण्डले चाहिँ हामीलाई पापतिर फसाउने काम गर्छ, जसले गर्दा मृत्युसम्म पुर्याउँछ भन्ने कुरा चाहिँ हामीले आज यो वचनबाट हामी हेर्न सक्छौँ। बिस्तारै अनि स्वार्थको कुराहरू हुन्छ होइन, स्वार्थको कुराहरू जस्तै हितोपदेशको 14 अध्यायको 14 पद तपाईँ त्यहाँ हेर्नुभयो भनेदेखि चाहिँ जसको हृदय परमेश्वरप्रतिबाट हटेको हुन्छ त्यसले आफ्नो चालको फल भोग्छ। जस्तै उसको हृदय चाहिँ परमेश्वरतिर फर्किनु पर्ने, परमेश्वरको वचनमा मन लगाइरहनु पर्ने बेलामा चाहिँ परमेश्वरदेखि टाढा भयो भनेदेखि के हुन्छ भनेदेखि उसले आफूले भोग्नु पर्ने कुरा होइन, त्यो भोग्नु पर्ने त्यो फल चाहिँ उसले भोग्नु पर्ने हुन्छ भन्ने कुरा यहाँ गरिएको छ। उसको ध्यान चाहिँ परमेश्वरको इच्छा विपरीत भएको कारणले गर्दाखेरि ऊ चाहिँ परमेश्वरको त्यो ठाउँबाट परमेश्वरको जुन उहाँको आफ्नो इच्छाबाट चाहिँ ऊ टाढा हुन्छ, जसले गर्दा उहाँको बाटोतिर हुनुपर्ने बेलामा चाहिँ अझै टाढा भएर प्रभुदेखि टाढा हुने र उसले चाहिँ पाप गर्ने कुरा हामी यहाँ देख्न सक्छौँ।
मूर्ति पूजाको कुरा पनि यहाँ गरिएको छ। अनि इस्राएलीहरूको जीवनमा तपाईँ हेर्नुभयो भनेदेखि परमेश्वरले उनीहरूलाई कति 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 माया गर्नुभयो, कति वास्ता गर्नुभयो। त्यही उनीहरूको परिवारबाट नै त्यो फ्रेम उहाँलाई देखाउनु भयो होइन, येशू प्रभुलाई पठाइदिनु भयो। त्यो कुरालाई उनीहरूले बुझेन। परमेश्वरलाई उनीहरूले पुज्नुपर्ने, परमेश्वरलाई चाहिँ उनीहरूले सम्मान गर्नुपर्ने, आदर इज्जत गर्नुपर्ने, उहाँको इच्छालाई बुझ्नुपर्ने। तर चाहिँ उनीहरूले त्यो परमेश्वरको एउटा अस्तित्व उनीहरूले सोचेर विचार बनाएर गरेर चाहिँ होइन, सुनको बाछो बनाउने, कहिले के गर्ने, विभिन्न त्यस्ता कुराहरू चाहिँ उनीहरूले मूर्ति बनाएर चाहिँ मूर्तितिर मन लगाएको कुरा हामी यहाँ देख्न सक्छौँ। हाम्रो जीवनमा पनि त्यस्ता कुराहरू हुन्छन्, त्यस्ता मूर्तिहरू हुन्छन् होइन। अनि हामीले धेरै यस्तै विभिन्न त्यस्ता हामीले इच्छा गरेको कमजोर अवस्था पनि भयो नि तपाईँलाई। हामी सबै मान्छेमा चाहिँ त्यस्ता कमजोरीहरू हुन्छन्। ती कमजोरीहरू नै शैतानले चाहिँ हामीलाई घरिघरि गर्न लगाउने र हामीले चाहिँ हाम्रो आफ्नो उद्देश्य हुन्छ, हाम्रो एउटा योग्यता हुन्छ, जुन हाम्रो एउटा चाहिँ हामीले गर्न सक्ने एउटा क्षमता हुन्छ, त्यो क्षमतालाई नै हामीले चाहिँ खालि डिमोसन पार्ने काम गर्छ। त्यही भएर मान्छेहरू विभिन्न तरिकाले फस्ने काम संसारमा तपाईँ हेर्नुभयो भनेदेखि होइन, बिल क्लिन्टन जस्तो मान्छेहरू कस्तो होइन, सामान्य त्यो स्त्रीहरूको कारणले गर्दाखेरि उनीहरू आफ्नो जुन रवाफ उनी चाहिँ उनको चाहिँ होइन मान इज्जत कति घटेको थियो। त्यस्तो हुन्छ, त्यस्ता कुराहरू छन् जुन चाहिँ हामीलाई हाम्रा कमजोरीहरू नै शैतानले चाहिँ हामीलाई, जसले गर्दाखेरि त्यो शैतानले चाहिँ हामीलाई एकदमै पापमा फसाएर अनि परीक्षामा पाएर चाहिँ हामीले मृत्युसँग पुर्याउने काम, अनि हाम्रो मान इज्जत पनि गुम्ने काम, हाम्रो आफ्नो जुन आफ्नो पद छ, जुन आफ्नो चाहिँ एउटा रवाफ छ, जुन आफ्नो सम्मान छ, त्यो सबै कुराहरूलाई चाहिँ माटोमा मिल्ने काम चाहिँ हाम्रो जीवनमा ती कुराहरूले गर्दाखेरि हुन सक्छन् भनेको। जस्तै परिवारको आफ्नो बाबुआमाको नाक काट्यो भन्ने हुन्छ नि कुराहरू चाहिँ, त्यस्ता कुराहरू पनि यस्ता हाम्रा ती साना साना त्यो छडिक कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो सम्मान चाहिँ गुम्न सक्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ। आत्मिक कुरा पनि बेफाइदा सधैँ छ नि, तर शारीरिक कुराहरूमा पनि अथवा पारिवारिक कुराहरूमा पनि त्यसले असर पार्ने यिनै धेरै कुराहरू चाहिँ त्यो बाइबलको वचनहरूमा हामी हेऱ्यौँ भने धेरै कुरा पाउन सक्छौँ। साउलको जीवनबाट, सुलेमानको जीवनबाट होइन, उनीहरूले चाहिँ त्यो स्त्रीसँग लागेर उनको आफ्नो जुन बल थियो होइन, कपालमा त्यो लामो कपालमा कति बल थियो, त्यो स्त्रीसँग लटपटिएको कारणले गर्दाखेरि उनको त्यो कपाल काटिदिएको हामी देख्न सक्छौँ नि बाइबलमा। अनि यो चाहिँ कस्तो भनेदेखि उनको त्यो भन्नाले त्यस्ता व्यक्तिहरू छन् जुन चाहिँ उनको आफ्नो त्यो कमजोरी कुराहरूलाई चाहिँ कमजोरीमा चाहिँ उनीहरू फसेको कुराहरू होइन, क्षणभरको त्यो केही न केही त होइन, तर त्यही कुरामा चाहिँ उनीहरू फसेर चाहिँ उनको आफ्नो जुन एउटा शक्ति जो थियो, पावर थियो, त्यो कुरा चाहिँ उनीहरूले गुमाएको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि वास्तवमा चाहिँ हामी ब्याकस्लाइड हुनुको कारण चाहिँ के हो, अथवा के व्यवहारहरू चाहिँ हामीलाई देखिन्छ भन्ने कुरा चाहिँ हामी थोरै हेर्नेछौँ। कस्तो भने अघि मैले यो कुरा बताइसकेको छु र पनि हामी यहाँ हेऱ्यौँ भनेदेखि एकान्त समय होइन, प्रभुमा चाहिँ प्रार्थना गर्ने समयमा चाहिँ कमी आउने हुन्छ। अनि प्रार्थना गर्यो अनि प्रार्थनाको जवाब नआए जस्तो महसुस हुन्छ कहिलेकाहीँ, अनि त्यसमा चाहिँ हामी प्रार्थनामा चाहिँ असफलता हुने देखिन्छ, जसले गर्दा हामी चाहिँ फेरि प्रार्थना गरेर केही त हुँदैन भन्ने जस्तो मनमा आउँछ। गर्दाखेरि हामी प्रार्थना गर्न इच्छा गर्दैनौँ, बाइबल अध्ययनमा चाहिँ असफल हुने पढ्दै गयो अनि अगाडि कुरा बिर्स्यो होइन, अनि व्यवहारिक त्यो राम्रोसँग नबुझिने अथवा त्यसलाई चाहिँ व्यवहारिक वचन पढेपछि त व्यवहारमा उतार्नु पर्ने, तर चाहिँ त्यो असफल भइसकेपछि चाहिँ त्योदेखि हामी परमेश्वरको विरुद्धको कामहरू हाम्रो जीवन हुन सक्छन्। अनि सङ्गतिबाट चाहिँ टाढा हुने र पवित्र आत्माको आज्ञा पालन गर्ने कुरामा चाहिँ असम्भव हुने कुराहरू हुन्छ, र चाहिँ प्रभुलाई स्वीकार गर्ने कुरामा चाहिँ ऊ असफल हुन्छ। अनि प्रभु हुनुहुन्छ कि हुनुहुन्न, त्यत्रो भयो प्रभुलाई विश्वास गरेको 20 वर्ष भयो, 30 वर्ष भयो, चर्च जाएको यत्रो भयो त केही परिवर्तन छैन त, किन त केही परिवर्तन छैन? बाइबल पढ्यो, बाइबल यत्रो सबै कुरा गरेँ, वचन बाँड्छु मैले होइन, यत्रो के अरे खर्च गरेर पढेँ होइन,
हुन्छ नि थियोलोजी गरेँ यस्तो गरेँ डिग्री हासिल गरेँ भन्ने पनि लानु सक्छ कि कति गर्दाखेरि पनि भएन त आखिर घटी कमी त हुँदो रहेछ हिजो पनि त्यस्तै थियो आज पनि त्यस्तै छ भन्ने मनमा आउनु सक्छ जसले गर्दाखेरि हामीमा चाहिँ परमेश्वरको त्यो इच्छालाई हामी बुझ्न सक्दैनौँ र चाहिँ हामी व्याख्या गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ ज्योतिमा हिँड्नबाट चाहिँ असफल हुन्छौँ। परमेश्वरले चाहिँ हामीलाई उहाँको ज्योतिमा वचनको ज्योतिमा चाहिँ हिँड्न सिकाउनु भएको छ तर त्यो ज्योतिबाट चाहिँ हामी वञ्चित हुन्छौँ भन्ने कुरा चाहिँ हामी आज बुझ्न सक्छौँ। यहाँनिर म अन्तमा तपाईँलाई केही कुरा बताएर आजको वचन अन्त गर्न चाहन्छु। म अघिको कुराहरूलाई धेरै दोहोऱ्याइरहेको छु यहाँनिर। एउटा यिर्मियाको 3 अध्यायको 23 पदमा 22 पदमा चाहिँ लेखेको छ, हे विश्वासघाती छोरा हो, फर्क म तिमीहरूको विश्वासधारालाई दूर गर्नेछु, विश्वासघातलाई दूर गर्नेछु। हेर्नुहोस् हामी तपाईँ कहाँ फर्केर आउँछौँ किनकि तपाईँ परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। होसे 14 अध्यायका 4 पदमा चाहिँ लेखेको छ, तिमीहरू मबाट तर्की गएकामा म तिमीहरूलाई क्षमा गर्नेछु, म तिमीहरूलाई अफार फेरि देखाउनेछु किनकि मेरा रिस तिमीहरूबाट हटि गएको छ। अनि अन्त्यमा हाम्रो जीवन चाहिँ हामीले यो ब्याकसेलर हुनबाट बचाउनको लागि चाहिँ हाम्रो निरन्तर हाम्रो प्रार्थना हुनु जरुरी हुन्छ। मेरो प्रार्थना र मेरो सल्लाह चाहिँ होइन तपाईँहरूलाई के छ भनेदेखि चाहिँ प्रभुको नाम र उहाँको शक्तिमा चाहिँ हामी कोही पनि पछि नहटौँ होइन, लगातार उहाँको वचनमा चाहिँ हामी रहिरहँ। किनभने प्रभुले चाहिँ यसो प्रभुले सांसारिक सुखको लागि उहाँले क्रुसमा टाँगिनु भएको होइन। उहाँले चाहनुभएको भए धेरै कुराहरू हुन सक्थ्यो। उहाँले सांसारिक धेरै यस्ता सुख कुराहरू चाहिँ उहाँले भोग्न सक्नुहुन्थ्यो। उहाँले चाहिँ स्वर्गका ती वैभवको कुराहरूलाई पनि उहाँले छोडेर संसारमा आउनुभयो, क्रुसमा टाँगिनु भयो। अनि बिना कारण उहाँ चाहिँ मृत्यु यसो संसारबाट हामी हाम्रो आफ्नो नजरले हेर्दाखेरि चाहिँ बिना कारण उहाँ चाहिँ कुनै गल्ती नगरिकन उहाँ चाहिँ उहाँको मृत्युसम्म उहाँले सहनु भएको थियो होइन। अनि त्यो कुरालाई हेर्दाखेरि चाहिँ हाम्रो प्रभु यसोले त उहाँले कुनै गल्ती गर्नु भएन र त यत्रो दुःख भोग गर्नुभयो। प्रकाशको 2 अध्यायको 10 पदमा के हुन्छ भनेदेखि चाहिँ हामी चाहिँ मृत्युसम्मै विश्वासघाती होइन उहाँमा चाहिँ विश्वासी रहेर जसरी यसो प्रभु चाहिँ मृत्युसम्मै उहाँले आफ्नो दुःख भोग गर्नुभयो मानिसहरूलाई चाहिँ मुक्ति दिनलाई, त्यो हुनुहुन्छ उहाँले जुन कुरा गर्नुभयो। अनि प्रकाशको 2 अध्यायको 10 पदले के हुन्छ भने तिमीहरू मृत्युसम्मै विश्वासी हो र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। भजन सङ्ग्रहको 102को 3 पदमा के लेखेछ भनेदेखि मेरो आँखाको सामुन्ने कुनै निज कुरा म राख्ने छैन, कुमारका तर्फ तपाईँ लाग्नेहरूको कामलाई म घृणा गर्छु, यस्तो काम मसँग लिप्त हुने छैन। तपाईँका आँखा अघि के छ साह्रै होसियार हुनुहोस् होइन। तपाईँ जस्तै हामी अघि सुरुमा चाहिँ लोकले चाहिँ आँखाले धेरै पाप गरेको थियो होइन, उनले चाहिँ पछाडि फर्केका थिए लोभको कारण गर्दा, महत्त्वाकांक्षाको कुराले स्वार्थको कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ फेरि पाप गरेको र उनको परिवारमा मृत्यु आएको कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरलाई महिमा नहुने कुराहरू, परमेश्वरलाई चाहिँ मन नपर्ने कुराहरू त्यस्ता छन् भनेदेखि ती कुराबाट चाहिँ हामी टाढा रहौँ। उहाँबाट चाहिँ उहाँको त्यो वचनमा चाहिँ हामी लिप्त भएर सधैँ आत्मिक जसरी हामी प्रत्येक दिन खाना खान्छौँ, प्रत्येक दिन पानी खाए जस्तै हाम्रो आत्मिक जीवनलाई पनि हामी कसरी शुद्ध पार्नुपर्छ, कसरी पवित्र पार्नुपर्छ, आत्मिक जीवनलाई कसरी त्यो उहाँको वचन लिनु हुनुपर्छ, त्यो कुरालाई बुझेर अगाडि बढ्यो भनेदेखि निश्चय नै हामी चाहिँ यो सलाइड हुनबाट हामी बच्न सक्छौँ र उहाँको त्यो मृत्युको अन्तसम्म हामी चाहिँ स्थिर रहेर अनि उहाँको त्यो जीवनको मुकुट उहाँले दिन चाहनुभएको छ। त्यो मुकुटको लागि चाहिँ हामी त्यो भागीदार हामी बन्नेछौँ। उहाँले चाहिँ जसरी उहाँले येशू ख्रीष्टले क्रुसमा रगत बगाउनु भयो, त्यो रगतलाई चाहिँ हामी रगतको मोल चाहिँ हामीले तिर्नुपर्छ। उहाँले रगतको मोल तिरेर हामीलाई जसरी बचाउनु भएको छ
त्यसको चाहिँ संसारमा हामीले चाहिँ दुःख भोग हाम्रो जीवन आउन सक्छ, सांसारिक दुःख भोग आउन सक्छ, तर आत्मिक जीवनमा चाहिँ हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। जुन आशिष चाहिँ उहाँले जीवनको मुकुटको रूपमा हामीलाई राखिदिनु भएको छ, त्यसको लागि चाहिँ हामीले आज यसरी प्रभु वचन सुनेका छौँ, प्रभु वचनलाई पालन गरेका छौँ, प्रार्थना गरेका छौँ, जसले गर्दाखेरि हामी अन्तसम्म चाहिँ हामी रहनु जरुरी हुन्छ। सुरुवात र अन्त चाहिँ हामी मामुरी चाहिँ राम्रो हुनुपर्छ भन्छ नि, मामुरी चाहिँ ठिक हुनुपर्छ भन्छ नि, त्यो बिट चाहिँ हामीले ठिक मार्न सकौँ भनेर चाहिँ आजको वचनले हामीलाई बुझाउँछ। तपाईँ र मेरो जीवनमा चाहिँ यी पछि हट्ने कुराको यो मुख्य कारण के हो, त्यो कुरा बुझेर हामी लगातार हामी परमेश्वरमा रह्यौँ र उहाँको जीवनको मुकुटलाई चाहिँ हामी हेरेर अगाडि बढ्यौँ भनेदेखि निश्चय नै परमेश्वरले तपाईँको जीवनमा सांसारिक जीवनमा त तपाईँ आशिष पाउनुहुन्छ नै, तर आत्मिक जीवनमा पनि तपाईँको जीवन चाहिँ सार्थक बन्नेछ। हुन्छ, धन्यवाद। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी अन्तिम प्रार्थना गरेर चाहिँ आजको वचनलाई हामी अन्त गर्नेछौँ। प्रभुलाई धन्यवाद भएको छ आजको वचनबाट हामी सबैलाई परमेश्वरको आशिष र त्यो वचन अनुसार हाम्रो जीवनमा सहायता गर्नुभएको छ भनेर हामी प्रार्थना गर्छौँ। हामी सबैजना आँखा चिम्म गर्नेछौँ अनि हामी चाहिँ आजको वचनलाई मनन गर्नेछौँ। प्रभुले हामीलाई पछि हट्नको निम्ति होइन, अगाडि बढ्नको निम्ति चाहिँ प्रभुले उहाँको वचन दिनुभएको छ, त्यो कुरा हामी बुझ्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिनुहोस्। तपाईँले हामीलाई यसरी आजको दिनमा के कुरा सिकाउनु भएको छ प्रभु, हामी तपाईँमा पवित्र जीवन जिउनलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वर प्रेमिलो हुनुहुन्छ। हामी छडिक कुराहरूमा मन लगाएर प्रभुजी हाम्रो आफ्नो इज्जतदेखि लिएर हाम्रो समाजको इज्जतदेखि लिएर हाम्रो परिवारको इज्जत र परमेश्वरको इज्जत पनि हामीले कहिलेकाहीँ फालिरहेको हुन्छ। प्रभु, हामीलाई ठिक प्रकारले अगाडि बढ्नलाई प्रभु सहायता गर्नुहोस्। ती क्षणभरका कुराहरूमा मन लगाउने होइन प्रभुजी, तपाईँले दिनुभएका ती माथिका कुराहरू, पहाडलाई हेरेर अगाडि बढ्नको लागि, जसरी प्रभु लोकको जीवनमा उनीहरूले तलका कुराहरू, मैदानका कुराहरूलाई हेरे, तपाईँ परमेश्वरले त्यो पहाडतिर हेर्नलाई तपाईँ परमेश्वरले दिनुभएको थियो। उनीहरूलाई आफ्नो तपाईँको महिमा बुझ्नको लागि तपाईँले सहायता गर्नु चाहनुभएको थियो, तर तिनीहरूले तपाईँको कुराहरूलाई नसुनेर उनीहरूले पछाडि हेरे अनि पछाडि फर्केर हेरे अनि तलका मैदानका कुराहरूमा मन लगाए, जसले गर्दा उनीहरूको जीवनमा चाहिँ विनाश आएको कुरा हामी देख्न सक्छौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई आफ्नो जीवनमा हाम्रो जुन उद्देश्य लिएर यस ठाउँमा हामी छौँ प्रभुजी, त्यो उद्देश्य हाम्रो जीवनमा पुरा गर्नुहोस्, ताकि हामी तपाईँ परमेश्वरको महिमा गर्न सकौँ भन्ने बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिन्दछौँ। आजको वचन हाम्रो व्यवहारिक जीवनमा उतार्नको लागि सहायता गर्नुहोस्। हामी हरेकलाई लिनुहोस्, आशिष दिनुहोस्। हाम्रो सबै कुराहरू तपाईँ हातमा राख्दै यो सम्पूर्ण बिन्ती प्रार्थना मान्दछौँ प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, हामी प्रभुले सिकाउनुभएको प्रार्थना गर्नेछौँ र आजको सङ्गति हामी अन्त गर्नेछौँ। 1 2 3। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, जसरी हामीले आफ्नो गरेका छौँ। हामीलाई परीक्षामा तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पुराको महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। जय मसीह।